समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। शब्द कौतुकी युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै श्री स्वस्तानी व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्तानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्तानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा शरीक भइदिनुहोला, तथा मनमा मेरो इच्छित कामना परहोस् भनेर पनि सम्झिनुहोला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला, ताकि भगवती श्री स्वस्तानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्तकतै नलागोस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् ज्ञायन्ति यं सामगा ध्यानावस्थि तदद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेवकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वरप्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दुस्वरूपले गतिदिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनो सजुरले सत्कर्म के हो चिनु इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। आदरणीय भक्त सज्जनवृन्द, अब हजुरहरूले लिनुभएको पुष्पाञ्जलीलाई पुस्तकमा चढाउनुहोस् र एकचित्त भई कथा सुन्न प्रारम्भ गर्नुहोस्। एक दिन चन्द्रावतीलाई आफूले अपराध गरेकोमा पछुतो हुन्छ। उनले आफू नजिकै बसेर पूजा गरिरहेका अप्सरा छेउ गई जिज्ञासा राख्छिन्। अप्सराहरूको मुखबाट श्री स्वस्तानीको महिमा सुनेपछि आफूलाई पनि व्रत बस्न मन लाउँछ। उनले शुद्ध मनले चिताएको हुनाले बालुवाका सामग्री पनि सिद्ध हुन्छन्। आदरणीय भक्त सज्जनवृन्द, आउनुहोस् अब सुरु गरौँ श्री स्वस्तानी व्रतकथाको यो 28औं अध्याय। श्री गणेशाय नमः। श्री स्वस्तानी देव्यै नमः। अत 28वाध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरूले नवराज राजाको दरबारबाट भात लिएर चन्द्रावती भएको ठाउँमा गएर भने, हे पापिनी, त अति पापिनी रहिछस्, तेरो निमित्त हामीलाई धेरै लाज भयो। यसरी ती ब्राह्मणहरूले सम्पूर्ण कुरा बताई त्यो भात सुम्पिदिए। चन्द्रावतीले त्यो भात पाउने बित्तिकै खान तयार भइन्। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोइ खा। तेरो अवस्था देखेर हामीलाई अति करुणा जागृत भयो। तँलाई उपदेश दिन्छौँ, ध्यानले सुन। निरञ्जन निराकार श्री स्वस्तानी परमेश्वरीको व्रत गर, त्यसै व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्महत्या आदि पाप गरेको भए पनि नाश होला। यस्तो भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावतीले ठुलो कष्टले 4 हात गोडाले टेकी घिस्रिँदै मुख धुन भनी साले नदीको पानीमा जाँदा साले नदी पनि सुकिन्।
यसपछि चन्द्रावतीले नाना तरहका विलाप गरी रुँदै बगरमा फर्केर आई मुख नधोइकन खाऊँ भन्दै त्यो भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाऊँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। खान नपाएपछि चन्द्रावती रुख ढले झैँ भूमिमा पछारी मूर्छा भइन्। यसरी अत्यन्त दुःख पाई चन्द्रावती 5 वर्षसम्म साली नदीको किनारमा नै लडिरहिन्। एक दिन चेष्टा भयो र उनले मनमा विचार गरिन्, मैले कस्तो अपराध गरेछु। यति भनी मनमा नाना विषाद गरी रोइरहेकी थिइन्। केही समयपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो। श्री स्वस्तानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आएका थिए। स्नान गरिसकी सूर्यलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखि अप्सराहरूका नजिकमा गई सोध्न लागिन्, तपाईहरू देवता हो कि मनुष्य? म पापिनी यो अवस्थामा छु, कहीँ कतै पनि चल्न सक्दिनँ, कोही केही खान दिँदैनन्। म के पापले यस्तै भएँ? कसरी मेरो उद्धार होला? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्तानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ आएका हौँ। तेरो अवस्थादेखि हामीलाई करुणा उत्पन्न भयो। तँ पनि यही व्रत गर र सम्पूर्ण पाप नाश भई तेरो पनि उद्धार होला। अप्सराहरूका कुरा सुनि चन्द्रावतीले मनमा विचार गरिन्, मैले जानेर त अरू कुनै पाप त गरेकी थिइनँ। डोलेहरूले ल्याएको श्री स्वस्तानी परमेश्वरीको प्रसाद अहङ्कारले फाली गोडाले कुल्चेथे। यस्तो भनी सबै कुरा सम्झेर फेरि विचार गरिन्, त्यस पापले मैले यो दुःख भोग्नु परेको होला। फेरि कपिल नाम गरेका ब्राह्मणले पनि यही व्रत गर्न भनी उपदेश दिएका थिए। यी अप्सराहरू पनि यसै भन्दछन् भने श्री स्वस्तानी भनेकी त असाध्यै ठुली देवी रहेछन्। हो, मनुष्यहरू अहङ्कारले नै नासिँदा रहेछन्। अब म पनि यो व्रत गर्छु। यदि मनमा भनी अप्सरासित भन्न लागिन्, हे अप्सरा हो, श्री स्वस्तानी परमेश्वरीको व्रतविधि के हो, के गर्नुपर्दछ, त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीका कुरा सुनि अप्सराहरूले भन्न लागे, यो व्रतका प्रभावले तेरो सम्पूर्ण पाप नाश होला, दुःख नाश होला, इच्छा सिद्धि होला। यति भन्दै श्री स्वस्तानी परमेश्वरीको पूजाको सम्पूर्ण विधि समेत बताई आफ्नो लोक स्वर्गमा गए। चन्द्रावतीले अप्सराहरूका उपदेश अनुसार साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको मानसिक पूजा गर्दै श्री स्वस्तानी परमेश्वरलाई मनले सम्झिरहिन्। त्यसै दिनदेखि चन्द्रावतीको कुष्ठरोग निको हुँदै गयो र दिव्य देह हुँदै आयो। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्तानी परमेश्वरको पूजा गर्न भनी फेरि साली नदीमा आए। चन्द्रावतीले उनीहरूलाई देखि अप्सरा छेउगै भन्न लागिन्, हे अप्सरा हो, तपाईँहरूका उपदेशले मैले पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्ने गरेकी थिएँ। तर अब श्री स्वस्तानी परमेश्वरको पूजा गर्न मसँग सामग्री केही पनि छैन, कसो गरौँ? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, तिमीसित केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री बनाऊ र हामीहरूका संसर्गमा आई पूजा गर। चन्द्रावतीले पनि हवस भनी साली नदीबाट बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले त्यो बालुवाको सम्पूर्ण सामग्री सिद्ध भयो, अर्थात् जे नैवेद्य चिताएको थियो त्यो भयो। त्यो देखि चन्द्रावतीले मनमा आनन्द गरी धन्य श्री स्वस्तानी परमेश्वरी भनी अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको सम्पूर्ण वृत्तान्त बताइन्। त्यो कुरा अप्सराहरूले सुनेपछि चन्द्रावतीको पनि दिव्य देह भएको देखि आश्चर्य मान्दै भन्न लागे, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो। यति भनी आफूहरूका संसर्गमा चन्द्रावतीलाई विधिपूर्वक पूजा गर्न लगाए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ्य पात्र लिई बिन्ती गरिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कार गरी हजुरलाई नाना तरहले निन्दा गरेथे, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हजुर कस्ती हुनुहुन्छ भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहनु भएकी यस्ती तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि हजुर, संहारकर्ता रुद्र पनि हजुर, एक मूर्तिले 3 मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाम भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, हजुरको महिमा वर्णन गर्न 1000 जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा यिनले पनि नसकेको म जस्तीले के सकुला र? म पापिनीको पूजादेखि सन्तुष्ट भई दुःखका समुद्रदेखि मलाई पार गर्नुहोस्। यति पुकार गर्दै चन्द्रावतीले श्री स्वस्तानीलाई अर्घ्य दिइन्। पूजा सकिएपछि अप्सराहरूले प्रसाद झिकिसकेर भने, हे पुण्यवती, अब हामी जान्छौँ। यसो भनी ती अप्सराहरू स्वर्गतर्फ गए।
चन्द्रावतीले अप्सराहरू गएपछि साली नदीको तीरमा घरको एक झुप्रो बनाएर श्री स्वस्तानी परमेश्वरलाई मनले सम्झी राति जागा भइरहन्। भोलिपल्ट उज्यालो भएपछि चन्द्रावतीले साली नदीमा स्नान गरी अष्टोत्तर 100मा सबै थोक 8-8वटा हातमा लिई प्रार्थना गर्न लागिन्। हे ईश्वरी, मेरा यहाँ कोही छैनन्, यो प्रसाद कसलाई देऊ? मेरा स्वामी नवराजसित चाँडो भेट होस्। यति भन्दै चन्द्रावतीले प्रसादको सबै थोक 8 सङ्ख्याको दरले साली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई पहिले भन्दा पनि दिव्य देह प्राप्त भयो। त्योदेखि मनमा आनन्द गरी धन्य श्री स्वस्तानी परमेश्वरी भनी बारम्बार प्रणाम गरिरहिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रतकथायां चन्द्रावती श्री स्वस्तानी व्रतकृता नाम 28 सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।